Good morning, people. Namaste. Rat body, pani polo. So bihani utta ches. Tum asli kam lagi rakhisa. Chora churingir ko awaaz churu suni rakuchu. Sabile afne afne swar ma parmeshwar lai mahima dirakuchu. उनीहरूको आफ्नै आवाजमा गीत गाइरहेको छ. बिहान बिहानै उठेर मैले चाहिँ घर सफा गरिसकेँ गाइस. अनि अब चाहिँ हाम्रोतिर पनि यस्तो हुँदैछ, घाम लाग्नु आँटे जस्तो छ, माथिबाट आउँदैछ घाम. सो हाम्रोमा पनि घाम लाग्नु आँट्यो, मिलिरी भइरहेको छ यहाँ भने हजुर घाम आउँदैछ. मैले पनि घरहरू सफा गरिसकेँ, अब म घरको अरू कामहरू गर्नुपर्ने छ. सो किनुवाको साग, यो किनुवाको साग चाहिँ यति साह्रो मिठो हुन्छ. यो किनुवाको साग अब म केलाउँछु. तपाईँहरूले बजारतिर देखेको छ भने चाहिँ यो साग किनेर खानुहोस् ल, मिठो हुन्छ यो चाहिँ. बुढो पनि नाकबाट तेल आउँछ, साह्रै बलियो हुन्छ. कुनै पनि कुरो भिटामिन नखाए नै हुन्छ. तोरीको तेल खाएपछि सबै कुरोको ताकत लाग्छ. भिटामिन ए, बी, सी, डी, ई सबै हुन्छ. खेती कुरो सबैले जान्नुपर्छ. तोरी खेती गर्नुपर्छ, गहुँ खेती गर्नुपर्छ, कोदो खेती गर्नुपर्छ, मकैको खेती गर्नुपर्छ. पुरानो अर्ग्यानिक खेतीहरू नगरेको कारणले, लोप भएको कारणले गर्दा मान्छेलाई धेरै बिमारहरू आएको छ. यो कुरो मान्छेले मध्यनजरमा राख्नुपर्छ. यहाँनिर चाहिँ हाम्रो माछा राखेको छ. माछा सानो सानो छ, अस्ति ठुलो ठुलो भएको थियो कि. यहाँनिर यत्रो ढुङ्गा हेर्नुहोस् न, माथिबाट आएर नि बिचमै उयो गरेर यो कुवानै फुटाइदियो. अन्त यहाँ कम्ती माछा छ. आज चाहिँ पानी सुकेछ माछाको. राति पुरा ठुलो पानी आएको थियो, सायद पानी बोल्नु भए जस्तो लाग्यो. यो भाइपो अनि माछा बिचार पुरा उयो भएछ, तड्पिरहेको छ. यहाँ पानी तोड्ने बेला भएको रहेछ. पक्रेर कसो तपाईँलाई त यत्रो यत्रो भएको छ माछा. हातको बिस्ता लाग्दैन है दामा, हातको बिस लाग्दैन छ. म पनि पक्रिन्छु. के माछा हो यो? असला हो कि? एउटा उयो पनि हालेको थियो नि भित्र, उयसको पनि त्यो रातो त मरेछ है. एउटा सानो रातो त्यो उयो माछा पनि लगाएको थियो, त्यो चाहिँ मरेछ यहाँनिर आएर. सायद यिनीहरूले माऱ्यो होला. चारो पनि ल्याउने बेला भएको छ, मिनालाई चारो लिएर आउनु पऱ्यो भनेर सोच्दै थिएँ. आमाले फेरि पानी सुकिसकेछ भन्दा भन्नुभयो कि, अनि छिटो छिटो यहाँ हेर्नु आएको त. पानी सुकेछ, माछा बाहिर निस्किसकेछ. यो होला यो कत्ली भने चाहिँ, यहाँ छ यहाँ त. यो होला यो के हो पनि, यो चाहिँ कुचे माछा हो. म यत्रो भइसक्यो यतापट्टि बसेको छ कि छैन, यो ढुङ्गा पनि हेर्नुपर्छ. उतापट्टि अलिअलि बसेको रहेछ, यो पनि मलाई सुकिसक्छ. यो ढुङ्गा चाहिँ बेसी बसेको माछा आयो, ढुङ्गामा आएर हाम्रो कर्ने कुरा चाहिँ आधी माथि नै मर्यो. अन्त आधी चाहिँ अलिकति छ अहिले, यस्तो भएको छ यिनीहरू चाहिँ. अब चाहिँ पानी छिटो छिटो भोटिहालेन भने चाहिँ माछा चाहिँ मर्ने रहेछ. अर्को पाइप लिएर माछा आउँछ होला अब एकछिन पानी. अब चाहिँ एकदमै हुन्छ ल, धन्नाले मरेन रहेछ नि हौ माछाहरू, बिजोक भइरहेको रहेछ.
बोटमै पाक्दै रहेछ यसको चाहिँ काबुली हो यो चाहिँ बोटमै पाक्दैछ राम्रो देखिनौ अब चाहिँ मेरो तल्लोपट्टि जाने काम छ सुँगुरलाई चारो लगाउनु पर्नेछ बिहान बिहानै हङङङङ गर्दै बसिरहेको छ खाना नपाएर बो हन्तेहरू हेर्नुहोस् है यति डरलाग्दो खैदाहरू छ तिनीहरू खानु नपाएर चाहिँ यो बाह्रै भत्काएको थियो अस्ति चाहिँ अलिकति चारो ढिलो हालेको थिएँ कि यो बिचमा चाहिँ अस्ति यो एउटालाई छुटेर यहाँ राख्नु पर्यो भनेर सोचेर चाहिँ यतापट्टि छुटेको तर यो जम्प गरेर नि यो ठाउँबाट फेरि यतापट्टि नै आइहाल्यो भागेर ओ यो पुरा छुच्ची छ यसो जहिले यसलाई पुरा हान्छ कि अन्त चाहिँ टोकिहाल्छ यसलाई पुरा यो उयस त्यसलाई हेर्दै यस्तो छ कि क्या छुच्ची छ त यो पिच्छे एकदम लाटा लाटा पुरा सिधा छ यो चाहिँ सिधा यता यता आइज पुरा भोक लागेको छ यसलाई पनि सो गाइस यो चाहिँ हाम्रो सुन्तला बारी हो यहाँनिर अब तपाईँहरूलाई म भोलिपछि सुन्तला फलेपछि देखाउँछु कतिको फल्छ फल्दैन किनभने हिजो यति डरलाग्दो असिना आयो कि यहाँनिर यति ठुल्ठुलो आएको थियो असिना निक फुलको सिजन भइरहेको थियो अलिअलि सानो सानो चिचिला पनि लाग्दै थियो उयो झारै जस्तो लाग्यो किनभने भुइँमा पुरा बेसी झरे जस्तो लाग्यो किन भन्दाखेरि त्यो असिना ठुल्ठुलो खालको थियो कि त्यसले बेसी उयो हुनुहुँदैन जस्तो लाग्यो यस्तो भइरहेछ म देखाउँछु ल देख्नुहुँदैछ यहाँ मसिनो चिचिला यतिको भएको थियो हिजो निकै ड्यामेज गरेछ असिना आएर यो एरिया चाहिँ डल्लै हाम्रो यहाँनिर यो साइडमा चाहिँ सुन्तला लगाएको छ मजाले सुन्तला हुन्छ यो नयाँ बोट हो यसले यो पालिदिनु फल्दै रहेछौँ यहाँ अलिअलि फलिरहेको छ यो सानो छ यसको बोट हेर्नुहोस् न यो लास्ट इयरको मैले उयो झुन्डाइदिएको थिएँ यहाँनिर कान्छे किरालाई यस्तो झुन्डायो भने चाहिँ जति पनि मेल उयो हुन्छ नि यो चाहिँ मेरो लास्ट इयरको फेरोमोन ट्र्याप हो पानीले गर्दा अब यसको डेट एक्सपायर भइसकेको छ यसलाई निकाल्नुपर्छ अनि एक्सचेन्ज गरेर अर्को हाल्नुपर्छ मैले ल्याइरहेको छु अर्को म एक दुई दिनमा यसलाई युज गर्छु किन भन्दाखेरि यो झुन्डाउँदाखेरि चाहिँ जति पनि मेल इन्सेक्टहरू हुन्छ नि यिनीहरू चाहिँ अट्र्याक्ट हुँदो रहेछ यसको यो जति पनि सेन्टेड हुन्छ नि यो चाहिँ यहाँभित्र होइन त्यही कारण चाहिँ अट्र्याक्ट हुँदो रहेछ त्यस्तो कारणले गर्दाखेरि चाहिँ मथहरू भयो जति पनि अरू इन्सेक्ट हुन्छ नि जति पनि यो ओरेन्जतिर लाग्ने केतिर अब यो किराहरू लाग्छ नि त्यो एट्र्याक्टबाट चाहिँ यसमा चाहिँ अब ड्यामेज गर्दैन यो छिटो दुलो परेर झरिहाल्छ नि त यो सुन्तला बिचमा पहिल्यैबाट अब सुन्तला चाहिँ नि खास नपाकिकन झर्ने अब यो सिक्किममा नै एकदमै अहिले चाहिँ चलिरहेको छ किनभने जब सुन्तला चाहिँ अब दाना लाग्नु थाल्छ दाना लाग्नु बित्तिकै त्यहाँदेखि एक दुई दिनमा अलिकति उनीहरू बढ्दै बढ्दै फ्रुटको टाइम हुन्छ फ्रुटको टाइमभन्दा अगाडि नै सबै सुन्तला झरिसकेको हुन्छ बारीमा होइन सो यसको रिजन अब हामीले अब सरहरूसँग सोद्धा खोज्दाखेरि चाहिँ उनीहरूले भन्नुभयो यो किराहरूको कारणले गर्दाखेरि त्यस्तो कारणले गर्दाखेरि हुन्छ भनेर भन्नुभयो सो यो किरालाई हामीले पहिलो फर्स्ट स्टेप चाहिँ हामीले त्यस्तो उयो गरेर युज गर्नुपर्ने रहेछ त्यो युज गर्यो भने चाहिँ फेरोमोन ट्र्यापहरूले अलिक चाहिँ हाम्रो कन्ट्रोल गर्ने रहेछ त्यो किराहरू लाग्नुमा अनि बादमा चाहिँ तपाईँले अर्को एउटा चाहिँ जति पनि तपाईँको यो ओरेन्जहरू झर्छ नि भुइँमा झरेको तपाईँहरूले यसलाई चाहिँ एउटा गड्डा खोनेर चाहिँ तपाईँहरूले सबै कलेक्ट गर्नुहोस् पहिला अन्त कलेक्ट गरेर चाहिँ तपाईँकोमा पनि यस्तो प्रब्लमहरू भइरहेको छ भने तपाईँले फेस गरिराख्नु भएको छ भने तिनीहरूलाई चाहिँ तपाईँहरू सबै त्यो झरेको जति पनि अब
फ्रुटिङ सिजन हुन्छ नि त्यो फ्रुटको सिजन नभइकन अब उयसमा काँचैमा झर्ने गर्छ नि ओरेन्जहरू, त्यस्तोलाई चाहिँ तपाईँहरूले सबै कलेक्ट गरेर चाहिँ एउटा गड्डा ठुलो खोनेर त्यहाँनिर गाड्नुहोस्। त्यस कारण त्यो किराहरू चाहिँ फेरि उत्पन्न हुन सक्दैन, त्यो अलिक कन्ट्रोल हुँदो रहेछ। त्यस्तो कारण त्यस्तो गऱ्यो भने चाहिँ अन्त हामीले पनि यहाँनिर प्रायः त्यस्तो गरेको छ। अन्त हाम्रो यहाँनिर ओरेन्जको फिल्डहरू यस्तो छ, हाम्रो आइरहेको छ, तर हिजोको अब असिनाले गर्दा निकै ड्यामेज भएको छ। हेर्नुपर्छ अब कतिको फल्छ योपालि चाहिँ। यतिको पुरा झारेको रहेछ यहाँनिर, टुप्पाहरू छुट्याइदिएको रहेछ, फुलहरू यस्तो उयो भएको छ, निकै झरेको छ। कति फुल्दै थियो, कति दाना लाग्दै थियो, निकै ड्यामेज भएको छ हिजोको असिना पानी यति डरलाग्दो आयो। सो त्यही कारणले गर्दा कि यहाँ बिचरा कति त भर्खर फुल्दै रहेछ, फुलेकोहरू कति ड्यामेज भयो होला है हिजो। सो गाइस, यो चाहिँ हाम्रो ओरेन्जको फिल्ड हो, यहाँनिर हाम्रो ओरेन्जहरू रोपेको छ, मजाले आइरहेको छ। तपाईँहरूलाई म भोलि पर्सि फल्दै गएपछि कस्तो हुन्छ रिजल्ट तपाईँहरूलाई म देखाउने छु, कतिका अब यो फेरोमोन ट्र्यापहरू युज गर्दाखेरि कतिको इन्सेक्टहरू कन्ट्रोल हुन्छ त्यो म तपाईँहरूलाई देखाउने छु बादमा। सो अहिलेलाई चाहिँ यस्तो छ, हुँदैछ भर्खर, यहाँ तल तल पनि छ। अन्त यो तिन चार कति 30-40 जस्तो छ होला हाम्रोमा, हामी गर्ने भने त्यति जस्तो चाहिँ यिनीहरूको उन काटेको छैन क्या अहिले है? यो चाहिँ लोकल हो क्या एउटा है? पुरा बेसी भुत्ला भएछ, तातोले निदाएको कि के भएको, निदाइरहेको छ त पुरा। जाली भित्र साह्रो पर्छ। अङ्गोरा ऱ्याबिट यहाँनिर चाहिँ ब्ल्याक रहेछ, लोकल लोकल ऱ्याबिट ब्ल्याक। मसिनो 2000 भन्दै थियो सर अस्ति नै, बच्चाको चाहिँ 2000 रुपियाँ चोरी। हजुर।